र राजा परीक्षितले सुखदेवजी महामुनिसँग प्रश्न गर्दै सुखदेवजीले उत्तर दिँदै जानुभयो। सुखदेवजी भन्नुहुन्छ, कृत्वा दैत्यवधम कृष्ण सरामो यदुर्वृतः। राजन, भगवान श्री कृष्णचन्द्र पृथ्वीको भूभारलाई हरण गर्नका निमित्त यो धरतीमा आउनुभयो। धरतीमा आएको धेरै समय भयो र त्यस पश्चात परब्रह्म परमात्मा भगवान श्री कृष्ण द्वारिकामा बस्नु भएको छ। द्वारिकावासीहरू 56 करोड भन्दा माथि यदुवंशीहरू रहेका छन् द्वारिकामा। त्यत्र सबैका साथमा भगवान बस्नुहुन्छ। सबैलाई सबै थोक परमात्माले दिनुभएको छ। तर यद यादवम कुलमहो अभिशय्यमास्ते, ती यदुवंशीहरूको भारलाई सहन गर्न पृथ्वीलाई पनि मुस्किल पर्न थाल्यो अरे। त्यति धेरै बढे, तर किन त सहन गर्न मुस्किल भयो भन्दा उनीहरू अभिमानी भएका छन्। दुष्कर्म गर्न थाले उनीहरूले। पृथ्वीलाई मान्छेको भारले गरौँ कहिले पनि हुँदैन। जब संसारमा पापी व्यक्ति बढ्न थाल्छन् नि, अनि पृथ्वीलाई भारको महसुस हुन्छ त्यतिखेर पापी व्यक्तिका कारणले। तर धर्मात्मी व्यक्ति जति बढे पनि पृथ्वीलाई भार कहिल्यै पनि हुँदैन सज्जन। त्यसै कारणले पृथ्वी माता अत्यन्त दुखी हुनुभएको छ। भगवानले विचार गर्नुभयो, अब मैले सबैको विनाशको कारणलाई पनि उपस्थित गराउनुपर्छ भनेर भगवान विचार गर्दै हुनुहुन्थ्यो। एक दिन द्वारिकामा 7 ऋषिहरू 7 जना आइपुग्नु भएछ। विश्वामित्र, असितकण्ड, दुर्वासा, भृगु, अंगिरा, जमदग्नि जस्ता ऋषिहरू, भरद्वाज जस्ता, कश्यप जस्ता ऋषिहरू आइपुग्नु भएछ। 7 जना सज्जन 7 ऋषिहरू। ऋषिहरू आएको देखेर सबैजना प्रसन्न भई उपवनमा बस्नु भएको थियो। 7 ऋषिहरू भगवान कृष्णका छोराहरू खेल्दै थिए। उनीहरूका मनमा विचार आएछ, विनाशकाले विपरीत बुद्धि भन्छन्। विचार आएछ, यी ऋषिहरूले त ज्योतिष शास्त्र साह्रै धेरै पढ्नु भएको हुन्छ अरे। कतिको पढ्नु भएको रहेछ, परीक्षा ल्याउँ भन्ने दुर्बुद्धि आएछ। भगवान कृष्णकी पत्नी जाम्बवतीका छोरा थिए एकजना, जसको नाम थियो साम्ब। ती साम्बलाई चाहिँ साडी लगाइदिएछन्, चोलो लगाइदिए अनि पेटमा कपडाको पोको बनाएर बाँधिदिएछन्। अनि शिरमा साडीका फेराले ढाकेर गर्भवती नारी जस्तो बनाएर हातमा समाएर लिएर गएछन्। ए साधु सन्त हो, उहाँ हाम्री भाउजू हुनुहुन्छ, भाउजू गर्भवती हुनुहुन्छ। भाउजूका गर्भबाट छोरो जन्मिला कि छोरी जन्मिन्छन् त भनिदिनु पर्यो हजुरहरूले भनेर सोधेछन्। दुर्बुद्धि आयो त्यस्तो। त्यति भन्ने बित्तिकै ऋषिहरूले नाम सोध्नुभयो, झुटमुट नाम बताए, कुण्डली तयार पारेर हेर्दा छोराको योग पनि छैन, छोरीको योग पनि छैन। बडा पीडा भएछ। अनि आँखा बन्द गरेर दुर्वासा ऋषिले दिव्य दृष्टिद्वारा हेर्दा सबै कुरा थाहा भयो, यिनीहरूले हाम्रो परीक्षा लिन चाहेका रहेछन्। दुर्वासा त अब ऋषको पोकै बोकेर हिँड्नुहुन्छ। भन्नुभयो, तिमीहरूकी भाउजूका गर्भद्वारा छोरो पनि जन्मिँदैन, छोरी पनि जन्मिनन्। मौसलम कुलनाशनम, एउटा फलामको मुस्ली जन्मिनेछ र त्यो फलामका मुस्लीका कारणले सम्पूर्ण तिमीहरू द्वारिकावासीहरूको विनाश हुनेछ भनेर श्राप दिनुभयो। श्राप दिनु। श्रापलाई प्राप्त गरी डराए बिचारा बालकहरू दौडिँदै गए। कुनामा गएर पेटको कपडा खोलेर हेर्दा कपडामा लपेटिएको फलामको मुस्ली रहेछ। डरायो उनीहरू, भयभीत भए। गएर राजा उग्रसेनलाई दिए, महाराज यस्तो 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 भयो भने। महाराज उग्रसेनले यसलाई लोहारकामा लिएर जाओ र यसलाई तताउन लगाएर घोटेर यसलाई अनि समुद्रमा फ्याँकिदिनु, धुलो बनाएर भनेर आज्ञा दिनुभयो। लगेर तताएर घोट्न लगाएर घोटेर धुलो बनाएर त्यो धुलो पनि अनि घोट्दा घोट्दै सानो टुक्रो रह्यो, त्यो समाउन गाह्रो भयो। त्यसलाई पनि लगेर समुद्रमा फ्याँकिदिए। समुद्रमा छाल आइरहन्छ, त्यो समुद्रका छालका कारणले गर्दा त्यो सम्पूर्ण सबै धुलोलाई किनारमा फ्याँकिदिएछ। त्यहीँबाट एरका नाम गरिएको घाँस बनेर प्रकट भयो। एरका भनेको अत्यन्त धारिलो घाँस, समुद्री किनारमा पाइने घाँस। पछि गएर द्वारिकावासीहरू त्यही समुद्र किनारमा जान्छन्।
अनि त्यो घाँसलाई झगडा गर्न थाल्छन्, अनि त्यो घाँसलाई उखेलेर हानाहान गरेर काटिएर सबैको मृत्यु हुन्छ। मृत्युको कारणलाई पनि भगवानले प्रकट गराइदिनु भयो। अब त्यो सानो टुक्रा त्यो पनि फ्याँकेको थियो, त्यसलाई एउटा माछाले खाएछ। माझीले जाल हाने माछा पर्यो, ल्याएर चिरेर हेर्दा पेटमा फलामको टुक्रा छ। त्यो फलामको टुक्रालाई बाहिर फ्याँकिदिए बाटातिर। एकजना जरा नाम गरिएका व्याधा थिए। ती व्याधा घुम्दै जाँदाखेरि शिकारको खोजीमा जाँदा त्यो फलामको टुक्रो उनले देखेछन्। ओहो, मलाई त बाणका टुप्पामा लगाउन काम दिन्छ भने लिएर गएर अनि त्यसलाई तीर बनाएर नि घोटेर त्यसलाई तीर बनाएर त्यही बाण लिएर शिकारको खोजी गर्न लागे जरा व्याधा। यता द्वारिकामा भगवान बसिरहनु भएको थियो। एक दिन देवताहरू आकाश मार्गबाट आएर भगवान ब्रह्मादि देवताहरूले भगवानको दिव्य स्तुति गर्छन्। नमामते देव पदार बिन्दम प्रपन्न तापोपशमात पत्रम। हे भगवान, हामी हजुरका शरणमा आएका छौँ। हे कृष्ण, हजुरको शरण जसले ग्रहण गर्छ उसका सारा दुःख विनाश हुन्छन्। हामी आजभन्दा 125 वर्ष अगाडि पनि हजुरका शरण ग्रहण गर्न गएका थियौँ। हजुरले म आउँछु, तिमीहरूको इच्छा पूर्ण गरिदिन्छु भनेर भन्ने वचन दिनुभयो। आज 125 वर्ष भयो। ब्रह्मा भन्नुहुन्छ भूमेर भार अवतार आय। हजुरले पृथ्वीमा अवतार धारण गरेर आएको पनि शरद शतम व्यतीताय पञ्चविंशाधिकम प्रभु, 125 वर्ष भयो प्रभु। अब हजुरको यो पृथ्वीमा आउनुको कारण सबै कर्म अब हजुरका पूर्ण भए प्रभु। अब हजुर आफ्नो धाम जान सक्नुहुन्छ भनेर ब्रह्माजीले भगवानलाई भन्नुभयो सजन, अब हजुर आफ्नो धाम जान सक्नुहुन्छ, किनकि हजुर आएको 125 वर्ष भयो यो पृथ्वीमा अवतार धारण गरेर आउनुभयो। भगवानले भन्नुभयो हामीहरूलाई साह्रै आपत पर्यो, आइदिनुहोस् भन्यो र म आएँ। अब जा भन्छौ भने गइदिउँला नि त, के हुन्छ र मलाई, होइन? दुःख पर्यो, आपत पर्यो, आइदिनुहोस् भन्दै आएका थियौँ र म आएको हुँ। अब जा भन्छ भने ठिकै छ, गइदिउँला। भगवानले भन्नुभयो। तुरुन्तै भगवानले जाने विचार बनाउनु भयो। देवताहरू स्तुति गरेर गए। भगवानले विचार गर्नुभयो अब आजका 7 दिनका दिनमा यो द्वारिकापुरी पनि समुद्रमा डुब्नेछ। अब डुब्नेछ समुद्रमा, मेरो विशेष मन्दिर मात्रै रहनेछ भनेर भगवान कृष्ण 7 दिन अगावै अर्जुनलाई आफ्ना पत्नीहरू जिम्मा लगाएर द्वारिका छोडेर भगवान कृष्णचन्द्र प्रवास क्षेत्रमा गएर पिपलका वृक्षमुनि बस्नुभएको छ। पिपलका वृक्षमुनि गएर भगवान बस्नु भएको थियो सजन। त्यतिखेरै उद्धवजी महाराज दौडिँदै पुग्नुभयो। उद्धवजीले गएर भगवानलाई प्रणाम गर्नुभयो। हे गोविन्द, यति बेर त हजुर यो धरतीमा हुनुहुन्थ्यो र हजुरका भक्तले हजुरको दर्शन गरेर चित्त बुझाए। तर अब अगाडि कलियुग आउँदैछ। कलियुगमा हजुरका भक्तहरूले हजुरका बारेमा जान्न चाहे, बुझ्न चाहे भने के छ त आधार गुरुदेव भनेर सोध्नुभयो। भगवानले भन्नुभयो उद्धव, मेरो शरीर मात्रै गोलोक धाम जाँदैछ, तर मसँग भएको शक्तिलाई, ममा भएको तेजलाई म भागवत रूपी पुस्तकमा समाहित गरेर जाँदैछु। कलियुगमा मेरा भक्तहरूलाई मेरो दर्शन गर्ने इच्छा लाग्यो भने भागवतको दर्शन गरून्, मलाई नि दर्शन गरेको फल उनीहरूले प्राप्त गर्नेछन्। भागवत पढे भने, भागवत सुने भने मेरा बारेमा जान्नेछन् कलियुगी मेरा भक्तहरूले भनेर भगवानले भन्नुभयो। त्यसैले यो कलियुगमा भागवत नै सर्वोपरि ग्रन्थ हो। साक्षात् परमात्मा श्री कृष्णको वाङ्मय प्रतिस्वरूप वाणी रूपी ग्रन्थ, कृष्णको श्री विग्रह नै श्रीमद् भागवत महापुराण हो। भन्नु भागवत भगवानको, श्री कृष्णचन्द्र भगवानको। र भगवानले भन्नुभयो, अनि उद्धवले भन्नुभयो प्रभु त्यसो भने हजुरले भनेको कुरा ठिकै हो, तर अब म त कलियुगसम्म रहन्न, त्यसै कारणले मलाई हजुरले ज्ञान प्रदान गर्नुहोस् प्रभु भनेर भन्नुभयो। मलाई ज्ञान दिनु पर्यो हजुरले। अब ज्ञान त दिने हो, तर हेर उद्धव, ज्ञान भन्ने कुरा त मनुष्यले व्यावहारिक कर्मबाट, हर चिजबाट ज्ञानलाई प्राप्त गर्न सक्दछ। ज्ञान भन्ने कुरा त सबैबाट बटुल्ने विषय हो। हेर, जसरी दत्तात्रेय ऋषिका 24 जना गुरुहरू थिए, दत्तात्रेयका 24 गुरुहरू थिए, उहाँहरूको माध्यमद्वारा उहाँले ज्ञानलाई प्राप्त गर्नुभएको थियो। उद्धव भन्नुहुन्छ 24 गुरु, 24 मात्रै होइन 25औं गुरु पनि हुनुहुन्थ्यो।
को हुनुहुन्थ्यो त गुरुहरूको नाम चाहिँ एकचोटि सुनौ न त। भन्दा पृथ्वी वायु र आकाश आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गज मधुआ हरिणो मीन पिङ्गला कुररुर्भक कुमारी सरकृत सर्प उर्णनाभि सुपेशकृत इत्यादि 24 गुरुहरू थिए। दत्तात्रेयले गुरु बनाउनु भएको थियो पृथ्वीलाई पनि गुरु बनाउनु भयो। किन भन्दा पृथ्वीमा सहन शक्ति हुन्छ, सहने क्षमता हुन्छ। यत्रा मान्छेको भार, घरको भार, गाडीको भार, हवाई जहाजको भार कति होला पृथ्वीमा, तर पनि सहन गर्नुहुन्छ उहाँ। भगवानका भक्तमा पनि पृथ्वीको जस्तै सहन शक्ति हुनुपर्छ। सहन शक्ति भएन भने भक्त कहिले पनि बन्न सक्दैन। मैले वायुलाई पनि गुरु बनाएँ। वायुलाई किन, हावालाई किन भन्दा हावा चल्दा सबैतिर एकनाश रूपले चल्छ। दुर्गन्धीमा पनि चल्छ हावा, सुगन्धीमा पनि चल्छ, मैदानमा पहाडमा जताततै चल्छ। हावाले कसैलाई पनि छुट्याउँदैन, भेदभाव गर्दैन। त्यस्तै भगवानका भक्तले पनि कसैमा भेदभाव गर्नु हुँदैन। वायुको जस्तो एकनाश व्यवहार सबैसँग गर्नुपर्छ। अनि मैले आकाशलाई पनि गुरु बनाएँ। किन भन्दा आकाश फराकिलो हुन्छ। भगवानका भक्तको हृदय पनि फराकिलो हुनुपर्छ। आकाश जस्तै सबैलाई अटाउन सक्ने, सबैसँग भिज्न सक्ने क्षमता हुनुपर्छ। अनि मैले अग्निलाई पनि गुरु बनाएँ। आगोलाई किन भन्दा अग्निमा जे लगाए पनि अग्निले पचाइदिन्छ। अग्निको स्वरूप शक्ति कहिले घट्दैन। त्यस्तै मानवले पनि, भगवानका भक्तले पनि एकरूपता हुनुपर्छ उसमा, एकरूपता। अनि जे भेटे पनि स्वीकार गर्ने, कसैलाई दोष नलगाउने। आगोले काँचो भन्दैन, नेताले साँचो भन्नुहुन्न भन्छन् नि, होइन? त्यस्तै प्रकारले अग्निमा कुनै दिन काँचो चिज अलिकति नपाकेको भेटियो भने पनि थोरथोरै खाएर भए पनि त्यो 24 घन्टा बिताउने हो, होइन? अर्को पाकेको नभेटिन्जेली काँचो काँचो भेटियो भने पनि दोष नलगाउने, पाकेको भेटियो भने पनि ठिकै छ। अग्निको जस्तो एकरूपता, शक्ति सम्पन्न, बलवर्धन हुनु पर्यो। भगवानका भक्तले विचलित हुनु भएन। त्यसैले मैले गुरु बनाएँ। अनि मैले हरिणलाई गुरु बनाएँ। हरिणलाई किन भन्दा हरिणले सङ्गीतको प्रिय हुन्छ। हरिण भनेको सङ्गीत धुन सुन्छ। हरिणलाई समाउन जाने सिकारीले गएर बाजा बजाउँछन्। बाजा गाजा बजाएको सुनेपछि नि हरिणले आँखा चिम्लेर कान ठाडा गरेर सुन्न थाल्छ। त्यो सङ्गीत धुन सुन्न थालेपछि पछाडिबाट गएर सिकारीले बाण हानेर राम नाम सत्य गराइदिन्छन् हरिणलाई। त्यस्तै प्रकारले हरिणको जस्तै भगवानका भक्तले पनि ग्राम्य गीतम नशृणुया, संसारिक गीत धेर सुन्नु हुँदैन। संसारिक गीतको आनन्द लिएर आँखा चिम्लेका बेला कालले कतिखेर बाण हान्छ थाहै हुँदैन। गीत सुन्नै पर्छ भने भगवानका गीत सुनौँ, भजन सुनौँ। नाम, भगवानको नाम लिने बानी बसाइयो भने भगवानको नाम लिँदै भजन गर्दै त आँखा चिम्ले पनि कालले बाण हानि गयो भने पनि परम गति हुन्छ हाम्रो। त्यसैले संसारिक गीतमा, धुनमा, सङ्गीतमा अलमल्लिने व्यक्तिको पनि दुर्गति हुन्छ। मैले त्यसैले हरिणलाई पनि गुरु बनाएँ। अनि मैले एउटी कुमारी कन्यालाई पनि गुरु बनाएँ। कुमारी, घरमा एउटी कुमारी कन्या रहेछन्, माग्न भनेर आएछन्। जुन दिन उनलाई माग्न आए त्यस दिन चाहिँ उनका मातापिता गङ्गा स्नान गर्न जानुभएको रहेछ। उनलाई थाहा भयो कि मलाई माग्न आए भनेर, अतिथिको सेवा त गर्नु पर्यो भनेर भित्र गएर भोजन बनाउनु पर्यो भनेर चामल हेर्दा चामल सकिएको रहेछ, धान मात्रै रहेछ। ओखलीमा धान लगाएर कुट्न लागिन् घरका पछाडिपट्टि लगेर, किनकि अगाडि सुनाउनु भएन नि, कस्ता घरमा आइएछ पनि चामल पनि राख्दा रहेन रहेछ। जतिखेर अरू बेला त के खान्थेको नि, पाहुना आएका बेला मात्रै धान कुट्दा रहेछन् भन्लान्। फेरि बल्ल बल्ल माग्न आएका छन् मलाई भनेर घरका पछाडिपट्टि ओखली लगेर धान कुट्न लागिन्। ती कन्याले हातमा काँचका चुरा लगाएका छिन्, भरिभरि चुरा नि। अनि ती चुरा जब ओखलीमा धान कुट्न लागेपछि चुरा बज्न लागेछन्, छङ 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 गरेर चुरा बज्छन्। उनले मनमा विचार गरिन् कि यो चुरा बजेको आवाज अगाडि बस्नेले सुने भने के भन्लान्। मैले सुनाउन हुँदैन भनेर त्यो चुराको आवाज नबजोस् भनेर एक एकवटा चुरा खोलेर भुइँमा राखिन्।
फेरि कुड्छिन् फेरि बच्छ, फेरि कुड्छिन् फेरि बच्छ गर्दा गर्दै अन्तिममा एक एकवटा मात्रै चुरा रहे हातमा अनि बजेन चुरा। अनि उनले धान कुटेर चामल निकालेर अतिथिको सेवा गरिन्। दत्तात्रेय ऋषि भिक्षा माग्दै आउनुभएको थियो। उनले त्यो ओखली कुट्दै गरेको, धान कुट्दै गरेको देख्नुभयो। भन्नुभयो, देवी कन्या, ब्राह्मण कन्या, म तिमीलाई गुरु बनाउँछु आजदेखि भन्नुभयो। म गुरु बनाउँछु तिमीलाई, किन भन्दा तिमीले मलाई ठुलो ज्ञान देऊ। भगवानका भक्तले भिडभाडमा बस्नु कहिल्यै पनि नहुने रहेछ। भिडभाडमा बस्यो धेरैजना भएर भने चुरा बाजे झैँ बाजिने रहेछ। धेरैवटा चुरा त बाज्छन् होइन, छङछङ गर्छन् बज्छन्, तर एक एकवटा मात्रै चुरा हुँदाखेरि बजेनन् भने भगवानका भक्तले पनि धेरै भिडभाडमा बस्ने होइन, एकान्त प्रिय एक्लै बस्नुपर्छ अनि मात्रै भजनमा मन लाग्ने रहेछ। धेरैजना भइयो भने त बाजिन्छ, गफै मात्रै हुन्छ होइन, राजनीति हुन थाल्छन्, छिमेकीका कुरा हुन थाल्छन् अनि व्यवहारका कुरा हुन थाल्छन्। त्यसो गरेपछि भजन सतचूर्ण हुन्छ। त्यसैले भगवानका भक्तहरू एकान्त प्रिय किन हुँदा रहेछन् भन्दा मन चञ्चल नहोस् भन्नका लागि। मलाई तिमीले ज्ञान देऊ, म तिमीलाई गुरु बनाउँछु भन्नु। एउटी पिङ्गला नाम गरिएकी वेश्यालाई पनि मैले गुरु बनाएँ भन्नु। एउटी पिङ्गला नाम गरिएकी वेश्या थिइन्, शरीर बेचेर उनले ठुलो महल बनाएकी थिइन्, धेरै तले घर हेर्नु। सम्पत्ति कमाउन त नराम्रो काम गरेर पनि सम्पत्ति कमिन्छ सज्जन, तर सम्पत्ति कमिन्छ तर इज्जत हुँदैन कहिले पनि हेर्नु। र जो मान्छेले इज्जत र सम्पत्ति दुइटै कमाउँछ त्यो मान्छे मात्रै महान मान्छे हो मानव जीवनमा। तर मान्छेलाई अहिले इज्जतसँग प्रवाह छैन, सम्पत्तिसँग प्रवाह छ, तर त्यो इज्जत बिनाको सम्पत्तिको कुनै काम छैन सज्जन, कुनै काम छैन। त्यसैले पिङ्गलाले पनि दुष्कर्म गरेर सम्पत्ति कमाएकी थिइन्, धेरै सम्पत्ति, ठुलो महलमा बस्थिन् उनी। अनि उनले बाहिर द्वारमा एउटा नगडा राखेकी थिइन्, जसलाई हामी दमा बाजा भन्छौँ नि, नौमती बाजामा बजाउने दमा हुन्छ नि, ड्याम ड्याम पारेर बजाउने। कोही परपुरुष आए भने पहिला त्यो दमा बाजा बजाउँथे अनि दमाको आवाज सुनेपछि पिङ्गला माथिबाट आएर परपुरुषलाई लिएर जाने गर्थिन्। दिनैपिछे त्यो काम कर्म चलिरहेको थियो। एक दिनको कुरा, तिनै दत्तात्रेय ऋषि पनि भिक्षा माग्दै माग्दै पुग्नु भएछ। माग्दै माग्दै पुग्नुभयो, भिक्षा दे भन्दा घरमा कोही देख्नुहुन्न। आँगनमा पुगेर हेर्दा दमा बाजा देख्नु भएछ, बजाउन मन लागेछ, ड्याममा पारेर बजाइदिनु भएछ। दमा बाजा बजाइदिनु भयो। दमा बजाउने बित्तिकै तुरुन्तै त्यतिखेरै पिङ्गलाले सुनिन्, माथिबाट दौडिँदै आइन् तल। तल आएर हेर्दा दत्तात्रेय ऋषि कुनामा लुक्नु भएछ। यसो यताउता हेरिन्, कोही देखिनन्। फेरि दौडेर माथि गइन्। अघि बजाएको दमा चित्त बुझिया थिएन, फेरि निक्लिएर ड्याममा बजाइदिनु भएछ। होइन, कोही त आए जस्तो छ आज पनि भनेर दौडिएर तल आइन्। फेरि लुक्नु भएछ, तलमाथि तलमाथि धेरैचोटि भएपछि पिङ्गला गलिन्, थाकिन् अनि सिँढीमा बसेर भन्न लागेछन्, मैले व्यर्थमा यस्तो कर्म गरेछु। परपुरुष आउलान्, मलाई सेवन गर्लान्, सम्पत्ति दिएलान् भन्ने आशामै आज मेरो जीवन सारा समाप्त भएछ। हेर, मैले आजसम्म साधु सन्तको, भगवानका भक्तको सङ्गत नगरी, सत्सङ्ग नगरी, सत्कर्म नगरी, दुष्कर्म गरेरै मेरो जीवन बित्यो भने म जस्ती पापिनीको के गति होला अब भनेर उनी विचार गर्न लागिन्। मैले सन्तको समीपमा गएर सत्सङ्ग गरेकी भए आज मेरो यो दुर्गति हुने थिएन। यो संसारको आशा गर्नु दुःख। म कतिचोटि तलमाथि गरेँ, तर आशा मात्रै गरेँ, तर आशामा आज केही पनि उपलब्धि छैन भने आशा हि परमम दुःखम नैराश्यम परमम सुखम इति संसिद्य कान्तासम सुखम सुस्वाप पिङ्गलाः। संसारिक आशा गर्नु नै दुःखको कारण रहेछ, निराशा नै सुखको आधार रहेछ। आज मैले त्यो कुरा बुझेँ भनेर पिङ्गला भन्छन्। दत्तात्रेय ऋषि दैलाका कुनाबाट निक्लेर गएर भन्नुहुन्छ, हे देवी, तिम्रो कर्म गलत होला
तर म तिमीलाई गुरु मान्छु आजदेखि। किन भन्दा संसारिक वस्तुको आशा नै दुःखको मूल कारण हो, निराशा नै सुखको आधार हो। त्यही रहेछ मैले कुरा बुझेँ भनेर दत्तात्रेय ऋषि भन्नुहुन्छ। इत्यादि गरेर दत्तात्रेयले 24 गुरु बनाउनु भएको थियो र आत्मालाई 25औं नम्बरको गुरु बनाउनु भयो। आत्मा गएर परमात्मामा नमिलिकन, आत्माको पहिचान नगरिकन मानवको मोक्ष हुँदैन भनेर मैले आत्मालाई 25औं गुरु बनाएँ भनिँदै दत्तात्रेय महामुनि भन्नुहुन्छ। गुरु बिना मानवको कल्याण हुँदैन, गुरु बिना भवसागर पार तर्न सकिँदैन, गुरु बिना मोक्ष मार्गलाई अवलम्बन गर्न सकिँदैन। त्यसका लागि मानव जीवनमा गुरु अपरिहार्य चाहिन्छ भनेर सुनाउनुहुन्छ। गुरुको महिमा, भक्तिको महिमा, ज्ञानको महिमा भगवान कृष्णले उद्धवजी महाराजलाई दिव्य यी ज्ञानका चर्चाहरू गरेर सुनाउनु भयो। सज्जन ज्ञानको चर्चा गरेर सुनाउनु भयो सबैजना। उद्धवजी प्रसन्न हुनुभयो। भगवानले भन्नुभयो, उद्धव अब तिमी के सुन्न चाहन्छौ भन्दा स्नेह मोह मदान्धकार प्रभु, तपाईँले दिएका उपदेशले आज म धन्य भई, मेरो अन्धकार नष्ट भयो, अब मलाई केही पनि चाहिँदैन भनेर उद्धवजी महाराज भन्नुहुन्छ। त्यसो भने जाऊ अब तिमी बद्रीधाम तर्फ। उद्धव तिमी बद्रीधाममा गएर बस, तर तिमीले एउटा कुरा ध्यान राख्नु, बद्रीधाम जाँदा अलकनन्दा नदीमा साह्रै हिउँ बगेको पानी आउँछ, चिसो। त्यहाँ तिमीले नुहाउन चाहिँ ननुहाउनु, आचमन मात्रै गरेर अनि मेरो तपस्या गर्नु। हेर्नुहोस् त भक्तको कति माया गर्नुहुन्छ भगवान। चिसा पानीमा नुहायौ भने तिमी बिमारी हुन्छ है फेरि, त्यसैले आचमन मात्रै गर्नु र मेरो चिन्तन गर्नु है उद्धव भनेर भगवानले भन्नुभयो। भगवानका चरणका खराउलाई शिरमा धारण गरेर उद्धवजी प्रस्थान गर्नुहुन्छ। सज्जन त्यहाँबाट भगवानको भजन गर्न भनेर उद्धवजी महाराज प्रस्थान गर्नुभयो। भगवान प्रवास क्षेत्रमा गएर पिपलका वृक्षमाथि बसिरहनु भएको थियो। देवताहरू सबैजना आउन लाग्नु भएको छ। यता तिनै जरा नाम गरिएका व्याधा जाँदै थिए। सज्जन जरा व्याधा शिकारको खोजी गर्दै थिए। त्यही बाण लिएर जाँदै गर्दा परबाट हेर्दा भगवान कृष्णका चरणको नङ टल्किएको देख्दाखेरि हरिणका आँखा चम्किए जस्तो देखेछन्। यहाँ त हरिण पो रहेछ भनेर बाण तन्काएर प्रहार गरे। कृष्णका चरणमा गएर बाणले लाग्यो। जरा व्याधा दौडिँदै पुगे। प्रभु मबाट भुल भएछ, म झुकिएँ, मेरो यो इच्छा थिएन हजुरका चरणमा बाण हान्ने, म त हरिण भनेर हानेका थिएँ भने। भगवानले भन्नुभयो, मेरो इच्छा थिएन भन्यौ तिमीले, सकिगयो नि। यो दुनियाँमा तिम्रो इच्छा चल्दैन, इच्छा त मेरो चल्छ नि, होइन? मान्छेले इच्छाएर हुँदैन। कर्म गर्ने अधिकार मान्छेको हो, तर उसलाई दिने नदिने, उसको इच्छा पूरा गर्ने नगर्ने त्यो मेरो हातको कुरा हो। त्यसैले तिम्रो इच्छा चल्दैन दुनियाँमा व्याधराज, इच्छा मेरो चल्छ र मेरै इच्छाले तिमीले मेरा पाउमा बाण हान्यौ र मलाई गोलोकधाम जाने बाटो तिमीले खुल्ला गरिदेऊ, प्रशस्त गरिदेऊ। अब म जानुभन्दा पहिले तिमी मेरो धाम जाऊ भनेर भगवानले ती व्याधा जसले जीवनभरि पाप कर्म गरे, नराम्रो गरे, तर अन्तिममा कृष्णसँग सम्बन्ध जोडिने बित्तिकै सबै पापबाट मुक्त गराएर आफ्नो धामको अधिकारी बनाइदिनु भयो भगवानले। त्यस्ता दयालु कृष्णका शरणमा नगएर कसका शरणमा जाने त? अब हामीले सम्पूर्ण सबैजना ती व्याधराज गए, भगवानको धाम गए। सज्जन उनको मोक्ष भयो। भगवान बसिरहनु भएको थियो पिपलका वृक्षमाथि। देवताहरू आइपुग्नु भयो। कसरी जानु हुँदो रहेछ कृष्ण आफ्नो धाम जाँदा भनेर सबैले हेर्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै एकाएक भगवान अन्तर्हित हुनुभयो। भगवान हराउनुभयो। भगवान कहाँ जानुभयो भन्ने कुरा कसैले पनि देखेन। भगवान कहीँ जानु भएको छैन, हामी सबैका हृदयमा हुनुहुन्छ। भागवत रूपी पुस्तकमा परमात्मा विराजमान हुनुहुन्छ। भगवान कहीँ पनि जानु भएको छैन। सज्जन यसरी परब्रह्म परमात्मा भगवानको दिव्य प्रसङ्ग कथा वर्णन गर्नुहुन्छ एकादश स्कन्धमा। र परीक्षित राजाले प्रश्न गर्नुहुन्छ, स्वधामानुगते कृष्णे यदुवं सविभूषणे कस्य वंशो भवद पृथिव्या एतदा चक्षमे मने। गुरुदेव अब अगाडि त घोर कलियुग आयो होला। कलियुगमा कस्ता कस्ता राजा महाराजा हुन्छन् भनेर प्रश्न गर्नुभयो। सुखदेवजी भन्नुहुन्छ, राजन
कलियुगी देश का शासक बनेगा, अधर्मी स्वभाव का, पापी स्वभाव का हुन्छन्, धर्मलाई बेच्ने वाला हुन्छन्, अधर्म को विकास गर्ने वाला, पर धर्मलाई स्वीकार गर्ने वाला देशका शासकहरू हुन्छन्। आज त्यही नै भइरहेको छ। यो कुरा त सुखदेवजीले भन्नुभएको छ। ततस्थो यवना भाव्य चतुर्दश तुरुष्कका। अनि कलियुगमा गुरुण्डाहरूको राज्य हुनेछ सबैतिर। गुरुण्डा शब्द नै अपभ्रंश भएर अहिले हामी गुण्डा भन्छौँ नि, गुण्डाहरू गोरेहरूको राज्य हुनेछ। गोरेहरूले सम्पत्ति फ्याँकेर, डलर फ्याँकेर सारा विश्वको धर्म, कर्म, संस्कृति, परम्परालाई आफ्ना पन्जामा लिनेछन्। सबै गोरेहरूले दुष्कर्म गर्नेछन्। त्यस्तो भयावह परिस्थिति उनीहरूले स्वीकार गराउनेछन्। गोरेहरूको राज्य चल्नेछ सारा विश्वमा भनेर सुनाउनुहुन्छ। आज त्यही भइरहेको छ सजन। गोरेहरूको इसारामा सबै थोक चारैतिर चलिरहेको छ। अनि त्यस पश्चात कलियुगमा नजिकको तीर्थ हेला हुन्छ, टाढाको तीर्थ मनाउन हेर्न, टाढाको तीर्थ जानका लागि भनेर सबै मनमा उत्सुकता लिएर जान्छन्। दूरे बार्ययिनम तीर्थम लावण्यम केशधारणम। नजिकको देवता हेला हुन्छ कलियुगमा। घरका नजिकै मन्दिर छ भने कोही जाँदैन, तर टाढा टाढा मन्दिर बनाए अरे भनेर धाइ हिँड्छन् व्यक्तिहरू। अर्को कुरा, सबैभन्दा नजिकको देवता भनेको को भन्दा माता पिता। माता पिता भन्दा नजिकको देवता भगवान अरू कोही छैन। माता च पार्वती देवी, पिता देवो महेश्वर, बान्धवा शिव भक्ताश्च सदेशो भुवनत्रयम्। माता भनेकी साक्षात पार्वती, पिता भनेका महादेव। अब महादेव र पार्वती जस्ता माता पितालाई घरमा रुवाएर, दुःख दिएर, कष्ट दिएर, अहोरात्र रुन बाध्य गराएर अनि छोरा बुहारीजी तीर्थ धाइ हिँड्छन् परीक्षित कलियुगमा। तर के त्यस्तो गर्नेवाला व्यक्तिसँग ती भगवान देवता खुसी होलान् भन्दा कहिले हुँदैनन्। जसले माता पितालाई दुःख दिन्छ त्योसँग भगवान कहिले पनि प्रसन्न हुनुहुन्न। पहिला माता पिताको सेवा गर्ने हो, अनि समय उब्रियो भने अनि मात्रै तीर्थको भ्रमण गर्ने हो। तर कलियुगी मानवले यस्तो दुष्कर्म गर्छन्। जसले माता पितालाई दुःख दिन्छ, माता पिताका आँखामा आँसु आउने काम गर्छ भने उसले जीवनमा सुख शान्ति कहिले पनि प्राप्त गर्न सक्दैन। उसलाई सुख हुँदैन, आनन्द हुँदैन। तर पनि कलियुगी मानवले त्यस्तै नराम्रा मात्रै व्यवहार गर्नेछन्। उनीहरू नरकगामी बन्नेछन् कलियुगी मानवहरू। अनि कलियुगी मानवहरू त्यस्ता हुन्छन्। लावण्यम केशधारणम। कलियुगमा कलियुगी मानवको सुन्दरताको प्रतीक भनेको कपाल मात्रै हुनेछ। कपाल नै सुन्दरताको प्रतीक हुनेछ। जसले कपाल सजाउन जान्यो त्यही राम्रो देखिन्छ अरे कलियुगमा। जसले ब्युटी पार्लरमा गएर कपाल काटेर छाँटेर घुङ्राले बनाएर कालो मेहन्दी लगाएर धुस्रे बनायो नि त्यही राम्रो देखिन्छ। अनुहार जति नै राम्रो भए पनि कपाल सजाएको छैन भने नराम्रो देखिन्छ। तर अनुहार चाहिँ हेर्नै नहुने भए पनि कपाल चाहिँ सजिएको छ भने त्यही राम्रो देखिन्छ। कलियुगको सुन्दरताको प्रतीक भनेको कपालमा मात्रै सीमित रहन्छ। अनुहारमा चमक धमक कलियुगी मानवमा रहँदैन कहिले पनि। त्यस्तो हुनेछ। अनि कलियुगी मानव चाहिँ जति कलियुग बढ्दै जान्छ उति होचा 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 हुँदै जान्छन्। कति होचा अन्तिमतिर गएर भन्दा खोर्सानीको बोटमा सिँढी लगाएर चढ्नुपर्ने अवस्था आउँछ अरे। त्यति होचा होचा हुँदै जानेछन् कलियुगी मानवहरू। अनि अनाचार, व्यभिचार, अत्याचार, दुराचार, पापाचार फैलिनेछ। कलियुगी मानवले आफ्नो धर्म, संस्कृति, परम्परा सबै कुरा बेच्नेछन्। अनि भयावह अवस्था आउनेछ। वेशभूषालाई त्याग्नेछन् कलियुगी मानवले परीक्षित। आफ्नो भाषालाई पनि बिर्सिनेछन् कलियुगी मानवले। त्यस्तो खालको अवस्था आउनेछ। भयावह अवस्था पापाचारतिर मात्रै जब मानव प्रेरित हुन्छ। कलियुगको आयु भनेको 4,32,000 वर्ष हो। अहिले केवल 5,000 वर्ष मात्रै हुँदैछ। अझै 4,27,000 वर्ष बाँकी नै छ। सुरुमा यत्रो भयो भने अब यहाँभन्दा उता के हुँदै जाला त्यस विषयमा वर्णन गर्न सकिँदैन। कलियुगमा अन्तिम हुँदै गएपछि 20 देखि 30 वर्षभित्रमा मान्छे जन्मेर मरिसक्छ। 16 वर्षमा बुढो हुन थाल्छ, कपाल फुलेर सेतै, र 30 वर्षभित्रमा त मान्छे परमधाम गइसक्छ। त्यस्तो खालको अवस्था हुनेछ। अनि भयावह अवस्था पापाचार अधिक बढेपछि कलियुगको अन्त्य समयमा एउटा सम्बल नाम गरिएको गाउँ हुनेछ। त्यहाँ विष्णु यश नाम गरिएका ब्राह्मण हुनेछन्। र तिनै विष्णु यश नाम गरिएका ब्राह्मणका घरमा कल्की नारायण भगवानले अवतार धारण गर्नुहुनेछ।
र तिनै भगवान कल्की नारायणसँग एउटा सेतो घोडा हुनेछ। त्यो घोडामा चढेर सारा विश्वमा भ्रमण गरेर पापिष्टको संहार र सज्जनको रक्षा भगवान कल्की नारायणले गर्नुहुनेछ भनेर कलियुगी धर्मका विषयमा वर्णन गर्नुहुन्छ। वर्ण कल्की नारायण भगवानको जय हो। अनि कलियुगी धर्मका विषयमा वर्णन गर्नुभयो। अनि हे परीक्षित, सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, तिमीलाई मैले भागवत सुनाउन लागेको आज 7औं दिन भयो। श्रृंगी ऋषिले श्राप दिनुभएको थियो, त्यो 7 दिनका दिनमा तक्षक नागले डसेर मृत्यु हुनेछ तिम्रो भनेर आज 7औं दिन भएको छ। तिमीलाई मैले यत्रो दिन भागवत सुनाए 7 दिन पर्यन्त। अब तिमी विचलित नभइकन बस्नु र तिमीले यो कुरा मनमा विचार गर्नु, अहम ब्रह्म परम धाम ब्रह्माहम परमम पदम एवं समीक्षण आत्मान आत्मन्याधाय निष्कले, म नै ब्रह्म हुँ, म भगवानको स्वरूप हुँ र मैले परमात्मा प्राप्तिका लागि कर्म गर्नुपर्छ। मेरो आत्मा अजर अमर छ, आत्मा कहिल्यै मर्दैन, आत्मा परमात्मामा मिल्छ भन्ने विश्वासका साथमा तिमी बस्नु। यो पंचभौतिक शरीर हो, पंचतत्व पंचतत्वमा मिल्छ, तर आत्मा परमात्मामा मिल्छ भनेर विश्वासका साथमा तिमी बस्नु, तिम्रो कल्याण हुनेछ। अरू के चाहन्छौ, तिमी के सुन्न चाहन्छौ भनेर किम्बो या श्रोतुमिच्छसि भनेर अन्तिम उपदेश दिनुभयो सुखदेवजीले परीक्षितलाई। परीक्षितले भन्नुभयो, गुरुदेव सिद्धोस्म्यनुगृहीतोस्मि भवद्भि करुणा परे। हजुरले दिएका उपदेशका कारणले गर्दा म सिद्ध बुद्ध नित्य आत्मा भएँ, अब मलाई केही सुन्ने इच्छा छैन भन्नुभयो। त्यसो भने तिमी बसिरह, अब म जान्छु भन्नुभयो। 7 दिन पर्यन्त भागवत सुनाउने गुरुदेवलाई परीक्षितले पूजन गर्नुहुन्छ। अनि पाउमा झुकेर प्रणाम गर्नुभयो, गुरुदेव मेरो मोक्ष होस्, मलाई आशीर्वाद दिनुहोला है भन्नुभयो। भगवानले तिम्रो मनको इच्छा पूर्ण गर्नुहुनेछ परीक्षित भनेर आशीर्वाद दिएर सुखदेवजी जुरुक्क उठेर उत्तर दिशातर्फ प्रस्थान गर्नुहुन्छ। आउनु भएको थियो उत्तरबाट, जानु पनि भयो उत्तरतिरै। सुखदेवजी महामुनि भन्नु, सुखदेवजी महाराजको जय हो। सद्गुरुदेव महाराजको जय हो। सुखदेवजी उठेर प्रस्थान गर्नुभयो। यता सुतजी महामुनिले नैमिषारण्यवासी ऋषिहरूलाई वर्णन गर्नुहुन्छ। परीक्षित राजा बसिरहनु भएको थियो, भगवानको ध्यान गरेर चिन्तन गरेर। त्यतिखेर तक्षक नाग हिँडे। आज 7औं दिन हो, मैले डस्नुपर्छ भनेर हिँडे। बाटामा कश्यप ऋषिसँग भेट भएछ। कहाँ हिँड्नु भएको भन्ने परिचय भयो। कश्यपले भन्नुभयो परीक्षितलाई, तक्षकले डस्छ अरे भनेर म बचाउन हिँडेको भन्नुभयो। तक्षक नाग साधुको भेषमा थिए, आफ्नो स्वरूपमा आए, मै हुँ तक्षक, मै हुँ तक्षक, मैले जसलाई डस्छु नि त्यसलाई बचाउन सक्नुहुन्छ भन्दा, हँ त्यसो भने यो पिपलको वृक्ष म मारेर देखाउँछु, तपाईँ हरियो बनाएर देखाउनुहोस् भने। तक्षकले गएर फणा प्रहार गरे, पिपलको वृक्ष खरानी भयो। कश्यप ऋषिले कमण्डलुमा जल लिएर मन्त्रद्वारा अभिषिक्त गरेर खरानीमा छर्किदिनु भएको, जस्ताको तस्तै हरियो भयो वृक्ष। यिनले त बचाउने रहेछन्, तपाईँ किन बचाउन चाहनुहुन्छ भन्दा, मैले परीक्षितलाई बचाएँ भने परीक्षितले मलाई सम्पत्ति दिनुहुन्छ भन्ने आशाले। तक्षकले भने तपाईँ नबचाउनुहोस्, तपाईँलाई म सम्पत्ति यी दिन्छु भने। कश्यपले विचार गर्नुभयो, मैले त्यो काम गर्नु हुँदैन। परीक्षितको आयु अब यहाँभन्दा उता अझै छ भने त मैले बचाएर पनि फाइदा हुन्छ, तर आयु नै समाप्त भएको रहेछ भने त बचाउन सकिँदैन फेरि। त्यसै कारणले कश्यप ऋषिले आँखा बन्द गरेर दिव्य दृष्टिद्वारा हेर्दा परीक्षितको आयु समाप्त भइसकेको रहेछ, अब यहाँभन्दा उता बचाउन सकिँदैन, उपाय नलाग्ने रहेछ भन्ने कुरा चाल पाएर देऊ सम्पत्ति भनेर माग्नुभयो। तक्षक नागले मणि दिए, सम्पत्ति प्रदान गरे, लिएर कश्यप ऋषि जानुभयो। त्यहाँबाट तक्षक नाग गए सजन। परीक्षित आँखा बन्द गरेर भगवानको ध्यान गरेर बसिरहनु भएको थियो। तक्षकले गएर फणाले स्पर्श गरे, छुने बित्तिकै परीक्षित राजाको शरीर जलेर भस्म भयो। उहाँका शरीरबाट दिव्य ज्योति आत्मा प्रकट भयो। त्यो आत्मा गएर गोलोकवासी परमात्मा श्री कृष्णका चरणमा विलीन भयो सजन। ब्रह्ममा गएर विलीन भयो परीक्षितको आत्मा, उहाँको मोक्ष भयो। 7 दिन पर्यन्त भागवत सुनेर परीक्षितको
मोक्ष भयो भने हाम्रा काश्यप गोत्रीय सम्पूर्ण पितृहरूको पनि अवश्य मोक्ष भयो। पण्डित कृष्ण गोविन्द माता योगमाया लगायत सम्पूर्ण पितृहरूको पनि मोक्ष भयो। हामीले विश्वास गर्नु पर्यो स्वजन भन्ने कुरा हामीले बुझ्नु पर्यो। र पितृहरूको पनि मोक्ष हुन्छ। परीक्षितको पनि 7 दिन पर्यन्त भागवत श्रवण गरेर उहाँले पनि मोक्ष गतिलाई प्राप्त गर्नुभयो। यता परीक्षित राजाको मोक्ष पश्चात परीक्षितका पुत्र जन्मेजय राजा, जन्मेजयलाई बडा पीडा भयो। मेरा पितालाई सर्पले डसेर मृत्यु भयो भने अब म यो दुनियाँमा भएका सर्प जति एउटै बाँच्न दिन्न भनेर जन्मेजयले सर्प यज्ञ प्रारम्भ गर्नुभयो। सबैतिरका सर्प आउँदै हवन कुण्डमा पस्दै मर्न लागे। सर्प जति सबैजना सबै तक्षक नागको पालो आयो, तर तक्षक नाग आएनन्। के गर्दा हुन्छ, त्यो मेरो शत्रु आउनु पर्यो भन्दा इन्द्रका कुर्सीमा गएर स्वर्गमा बेरिएर बसेको रहेछ भन्नुभयो गुरुहरूले। त्यसो भने मन्त्र बोलेर जे गरेर हुन्छ ल्याउनु पर्यो, हजुरले ल्याउनु। गुरुहरूले मन्त्र बोल्नै लाग्नु भएको थियो। त्यतिखेर एकजना आस्तिक नाम गरिएका ऋषि आउनुभयो। आस्तिक ऋषिका पिताको नाम थियो जरत्कारु, आमाको नाम पनि जरत्कारु नै थियो। ती जरत्कारु वासुकी नागकी बहिनी थिइन्। वासुकी नागका भान्जा हुनुहुन्थ्यो आस्तिक ऋषि। उहाँले आएर भन्नुभयो सर्प पनि संसारमा चाहिने प्राणी हो, भगवानको सृष्टिलाई निर्मूल कहिल्यै पनि गर्नु हुँदैन भनेर भन्नुभयो। र त्यहाँबाट त्यो सर्प यज्ञ रोकियो। तक्षक नाग बाँचे र तिनै तक्षकका सन्तानहरू चारैतिर फैलिएका हुन् आज पनि भनेर सुनाउनुहुन्छ। र अब हामी भागवतको अन्तिम समयमा आइसकेका छौँ र म सम्पूर्ण कर्ता महानुभावहरूलाई आग्रह गर्दछु हजुरहरू सबैजना आएर अब हामी अन्तिमको यो भागवत कथा प्रसङ्गलाई सबैजना भएर बसेर सुन्नेछौँ। जे जुन जुन कार्यमा हजुरहरू हुनुहुन्छ त्यो कार्यलाई चटक्क छोडेर आएर यथास्थानमा बस्नुहुनेछ। एउटा मिठो भजन हामी श्रवण गरौँ र भजन पश्चात हामी अन्तिम कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो। आओ न बुद्ध एकचोटि फेरि शान्ति को संदेश दिन लाए। आओ न कृष्ण मुरली बजाउँदै गीता को ज्ञान छर्न लाए। आओ न बुद्ध एकचोटि फेरि शान्ति को संदेश दिन लाए। आओ न बुद्ध एकचोटि फेरि शान्ति को संदेश दिन लाए। आओ न कृष्ण मुरली बजाउँदै गीता को ज्ञान छर्न लाए। आओ न कृष्ण मुरली बजाउँदै गीता को ज्ञान छर्न लाए। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। को हामीलाई आपसमा थाहै भएन। शान्ति कसैको मनमा भएन। हो को हामीलाई आपसमा थाहै भएन। शान्ति कसैको मनमा भएन। पहिले भगवानको वास थियो, पहिले भगवानको वास थियो। अहिले हाय राम नाम कुन्नी के भयो। अहिले हाय राम नाम कुन्नी के भयो।
आओ न बुद्ध एकचोटि फेरि शान्तिको सन्देश दिनलाई। आओ न बुद्ध एकचोटि फेरि शान्तिको सन्देश दिनलाई। आओ न कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई। आओ न कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। ज्ञान बुद्धि सबैको नष्टै भयो कि ईश्वरको सत्य पनि अब छैन कि। हो ज्ञान बुद्धि सबैको नष्टै भयो कि ईश्वरको सत्य पनि अब छैन कि। तिम्रै सन्तान हामी आओ बचाओ, तिम्रै सन्तान हामी आओ बचाओ। धर्म र अहिंसाको ज्योति जगाओ, धर्म र अहिंसाको ज्योति जगाओ। आओ न बुद्ध एकचोटि फेरि शान्तिको सन्देश दिनलाई। आओ न बुद्ध एकचोटि फेरि शान्तिको सन्देश दिनलाई। आओ न कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई। आओ न कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। भक्तवत्सल भगवान को जय हो। अब हामी भागवतको अन्तिम कथामा उपस्थित भएका छौँ। सुतजी महामुनिले नैमिषारण्यवासी ऋषिहरूलाई भन्दै हुनुहुन्छ, नमो धर्माय महते नम कृष्णाय वेदसे